जय मसीह की। गेत्सेमनी एयरपोर्ट चर्च परिवार का सबै विश्वासी परिवार साथै हामीसँग अनलाइनमा संगति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू तपाईँहरू सबैलाई यो वचनको सेवाकाईमा यानि यो कार्यक्रममा स्वागत भन्न चाहन्छु म टेकदाल। र आज मैले प्रभुको राज्य भन्ने विषयमा वचन लिएर आएको छु र हामी दुईटा राज्यमा बसेका छौँ, एउटा दृश्य राज्य भयो भने अर्को अदृश्य राज्य। र दृश्य राज्य अदृश्य राज्य भनेर चाहिँ हामीले भौतिक राज्य देख्दछौँ भने एउटा अदृश्य राज्य पनि छ भनिकन पवित्र बाइबलले बताउँदछ। र अदृश्य राज्यमा सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ भने दुष्ट आत्मा भूतप्रेतको आत्माले पनि काम गर्छ भनिकन पवित्र बाइबलको वचनले यी कुराहरू गर्दछ। र दृश्य राज्यमा चाहिँ जब हाम्रो जिजुबुवा आदम र जिजुमुवा हावा अहिले संसारमा 8 अरब मानिसहरू बसोबास गर्दछन् र यी 8 अरब मानिसहरू सबै नै दुईजना मानिसहरूबाट फैलिएको हो भनिकन बाइबलले यही कुराहरू बताउँदछ। र आजको जनसङ्ख्याको जो जरा जस्तो चाहिँ जो जिजुबुवा आदम र जिजुमुवा हावा भन्नु चाहिँ त्यो नाउँ उत्पत्तिको पुस्तकमा पवित्र बाइबलमा त्यो नाउँ दिइएको छ। र ती दुईजनाबाट आज धरतीमा 8 अरब मानिसहरू भएका छन् र ती दुईजना मानिसहरूलाई सुरुवातमा सृष्टिकर्ता परमेश्वरले एउटा सुन्दर बगैँचा, जुन बगैँचाको नाम चाहिँ अदन भनेर थियो, त्यो बगैँचामा राख्नुभएको थियो। र सृष्टिकर्ता परमेश्वरले मानिसहरूलाई स्वतन्त्र इच्छा दिनुभयो, उहाँले जबरजस्त मानिसहरूलाई असल हुन पनि लगाउनु भएन। त्यो भएकोले गर्दाखेरि परमप्रभु परमेश्वरले आदमलाई त्यो बगैँचामा धेरै रुखका बोटहरू छन् तर ती रुखका बोटहरूमध्ये एउटा असल र खराबको ज्ञान दिने रुखको बोट छ, त्यसमा फलेको फल चाहिँ नखानु भनिकन यो प्रकारको आज्ञा दिनुभयो। तर हावा जिजुमुवा हावा र जिजुबुवा आदमले परमेश्वरको आज्ञा उल्लङ्घन गरेर खाइदिनुभयो। तर यता दुष्ट आत्मा शैतान जो भूतप्रेतको राजा भनेर चाहिँ बाइबलले बताउँदछ, उसले चाहिँ यो खानु केही पनि हुँदैन भनेर चाहिँ हाम्रो जिजुबुवा जिजुमुवालाई यही प्रकारले उनीहरूलाई कर लगाए यानि झुक्क्यायो। र त्यो अवस्थामा हामीले उत्पत्तिको पुस्तक 3 अध्यायलाई बुझ्दाखेरि हाम्रो जिजुबुवा आदम र जिजुमुवा हावाले चाहिँ उहाँहरूले जो परमेश्वरतर्फ भोट हाल्नुपर्नेमा उहाँहरूले चाहिँ दुष्ट आत्मातर्फ भोट हालिदिनुभयो, जसको परिणामस्वरूप अहिले संसारको हालत यो भएको हो। आज संसार बस्नलायकको ठाउँ बनेको छैन। आज संसारमा जहाँ हेऱ्यो एकदमै खतरनाक अवस्थाहरू छ र आज संसारमा भनिन्छ, तपाईँले अध्ययन गर्नुभएको खण्डमा संयुक्त राष्ट्रसङ्घको डाटा अनुसार दैनिक 25,000 मानिसहरू खाना नपाएर भोकमरीले मर्ने गर्दछन् र 8,54,00,000 मानिसहरूले पेटभरि खान पाउँदैनन्। त्यस्तै गरेर 1,728 मानिसहरू औषधमा उनीहरूलाई मारिन्छ, हत्या गरिन्छ हरेक दिन। त्यस्तै गरेर 100 जोडा बिहा गरेकोहरूमा 36.6% चाहिँ पाल्पाचुकी हुन्छ यानि डिभोर्स हुन्छ। र दुष्ट आत्माले आज संसारलाई यो प्रकारले बिगारिरहेको अवस्था छ, किनकि हाम्रो जिजुबुवा आदम र जिजुमुवा हावाले परमेश्वरलाई नछान्नु भएर दुष्ट आत्माको भनाइतर्फ लाग्नु भएको कारणले गर्दाखेरि मानिसहरूको हक अधिकार दुष्ट आत्मातर्फ गयो र अहिले संसारमा बस्न अनलाइक भएको कारण चाहिँ यही नै हो भनिकन बताइन्छ। कारण दुष्ट आत्माले पाप मार्फत मानिसहरूलाई खत्तम पार्ने उसले योजनाहरू बनाएको छ र त्यही प्रकारले उसले कामहरू गरिरहेको छ। संयुक्त राष्ट्रसङ्घको कृषि विभागको डाटा अनुसार संसारमा जे जति अन्नपातहरू फल्दछ त्यो अन्नपात 10 अरब मानिसहरूले खाएर पनि उब्रिन्छ भनेर बताइन्छ डाटामा। तर संसारमा अहिले भएको जनसङ्ख्या सिर्फ 8 अरब छ, यद्यपि उनीहरूले खान नपाएर 25,000 त दैनिक मर्दछन् भने 8,54,00,000 मानिस चाहिँ दैनिक पेटभरि खान पाउँदैनन्। उनीहरू यो खाना
लाउनको लागि त्यो प्रकारले प्रशस्त नपाएर उनीहरू बिरामी पनि हुँदछन्। र त्यो भने पछाडि यो बाँकी अन्न कहाँ जान्छ भन्दाखेरि मानिसहरूको पापले खाँदछ। मानिसहरूको लोभको कारणले गर्दाखेरि अन्नपातहरूलाई उनीहरूले ढिकुटीमा कुवाएर राख्दछन्, बाँडेर खाँदैनन्। भने मानिसहरूको पापको कारणले गर्दाखेरि अन्नपातलाई रक्सी जाँडहरू बनाएर अननेसेसरी मान्छेको शरीर बिगार्ने कुराहरू बनाएर अन्नपातहरूको नाश हुँदछ। र परमेश्वरको तर्फबाट मानिसहरूको परिश्रममा 10 अरब मानिसहरूले अन्नपात खाएर पनि उब्रिने अन्नपात उहाँले फलाइराख्नु भएको भए तापनि दुष्ट आत्माले मानिसहरूबाट काम गरेर मानिसहरू मार्फत यो प्रकारले काम गरेर यहाँ दैनिक 25,000 मानिसहरू भोकमरीले मर्छन् भने 8,54,00,000 पेट भर खान पाउँदैनन्। यो बडो दुःखलाग्दो कुरा हो प्रिय दाजुभाइ दिदीबहिनीहरू। कारण मानिसको हक अधिकार मानिसबाट राज्य चाहिँ दुष्ट आत्माको हातमा गएको छ भनिकन बाइबलले बताउँदछ। त्यही कारणले गर्दा जब सृष्टिकर्ता परमेश्वर मसीहा येशू भएर धरतीमा आउनु हुने अवस्थामा समयमा बप्तिस्मा दिने योहन्नालाई जसरी एलियाको आत्मा भएको व्यक्ति भनेर भनिन्छ र बप्तिस्मा दिने योहन्नाले चाहिँ परमेश्वर यानि प्रभु येशूको बाटो तयार गर्नको लागि धरतीमा आउनुभयो भनिकन बाइबलले बताएको छ। र उहाँले धरतीमा आउनु बित्तिकै सुरुमा नै मुख खोलेर प्रचार गर्नु बित्तिकै यो प्रकारले उहाँले भन्नुभयो, मत्तीको पुस्तक 3:2 म पढिदिँदछु, पश्चाताप गर किनभने स्वर्गको राज्य नजिक आएको छ भनेर चाहिँ बप्तिस्मा दिने योहन्नाले यसरी प्रचार प्रसार गर्न सुरु गर्नुभयो। र पश्चाताप गर भन्नाले मनको परिवर्तन गर्नुपर्दछ। हामीले अब पापतिर हामीले भोट हाल्ने होइन, दुष्ट आत्मातर्फ भोट हाल्ने होइन, किनकि परमेश्वरको राज्य नजिक आएको छ। अब धार्मिकतातर्फ धार्मिकतालाई रोज्न पर्दछ, सत्यतालाई रोज्न पर्दछ। साँचो परमेश्वर हामीलाई आमाको गर्भमा सृष्टि गर्नुहुने परमेश्वरलाई रोज्न पर्दछ, मनको परिवर्तन गर्नुपर्दछ। कारण परमेश्वरको राज्य चाहिँ अब नजिक आएको छ भनिकन मत्तीको पुस्तक 3:2 बप्तिस्मा दिने योहन्नाले प्रचारको सुरुवातमा नै उहाँले ती कुराहरू भन्नुभयो। र अर्को खण्डमा यानि मत्तीको पुस्तक 4:17 मैले पढिदिएको खण्डमा जब सृष्टिकर्ता परमेश्वर मसीहा येशू भइकन कन्या मरियम मार्फत जन्मनुभयो 30 वर्षसम्म व्यवस्था अनुसार उहाँ धरतीमा साविक मानिस जस्तो रहनुभयो। यर्दन नदीमा उहाँले बप्तिस्मा लिनुभयो। बप्तिस्मा लिइसक्नु भएपछि उहाँ 3 परीक्षामा भएर जानुभयो। त्यो पछि उहाँले प्रचार गर्ने क्रममा मत्तीको पुस्तक 4:17 प्रभु येशूले पनि त्यही भन्नुभयो, पश्चाताप गर किनभने स्वर्गको राज्य नजिक आइपुगेको छ। र यो खण्डलाई म पुरा पढिदिन्छु। त्यस बेलादेखि प्रचार गर्दै येशूले भन्न लाग्न भयो, पश्चाताप गर किनभने स्वर्गको राज्य नजिक आएको छ। र यहाँ बप्तिस्मा दिने योहन्नाले पनि अगमवक्ताले पनि पश्चाताप गर स्वर्गको राज्य नजिक आएको छ भन्नुभयो। र सृष्टिकर्ता परमेश्वरले पनि प्रचारको सुरुवातमा नै पश्चाताप गर स्वर्गको राज्य नजिक आएको छ भनेर चाहिँ यहाँ भन्नुभयो। यसको अर्थ अब सत्यतातर्फ भोट हाल, सत्यता यानि आज्ञाकारिता छान र सत्यतालाई चिन भनेर चाहिँ तपाईँ हामीलाई उहाँले भन्नुभएको हो। त्यो गरिएको खण्डमा परमेश्वरको राज्य धरतीमा आउँदछ भनेर बाइबलले यो स्पष्ट बताएको छ। आदरणीय ख्रिस्टप्रेमी दाजुभाइ दिदीबहिनीहरू, र पहिलो कोरिन्थीको पुस्तक 15:45 आदम जो हामीले शरीर ओढेर अदनको बगैँचाबाट सुरु भएको शरीरलाई ओढेर जसरी हामी आएका छौँ र यो बाह्य शरीरबाट जिइरहेका छौँ, आदमलाई यानि भौतिक शरीर लिनुभएको हाम्रो जिजुबुवा आदमलाई चाहिँ पहिलो आदम भनेर चाहिँ पहिलो कोरिन्थी 15:45 त्यो भनिएको छ। भने सृष्टिकर्ता परमेश्वर मसीहा येशूलाई चाहिँ अन्तिम आदम भनिकन त्यो संज्ञा दिएको छ। म यो खण्डलाई पनि पढिदिँदछु र यो खण्ड हुनेछ
पहिलो कोरिन्थीको पुस्तक 15 अध्यायको 45 पद, यसकारण यस्तो लेखिएको छ, पहिलो मानिस आदम जीवित प्राणी भयो, अन्तिम आदम जीवन दिने आत्मा भयो भनिकन यहाँ यसरी लेखिएको छ। र हामी शरीर जो ओढ्यौँ हामीले जिजुबुवा आदम र हवाबाट, उहाँलाई चाहिँ पहिलो आदम भनिएको छ आदमलाई, र ख्रीष्ट येशू जो सृष्टिकर्ता परमेश्वर धरतीमा मसीह येशू भएर हामीलाई जीवन दिनको लागि आउनुभयो, क्रुसमा पाप क्षमा गर्न भइकन अनन्त जीवन दिनको लागि आउनुभयो, उहाँलाई चाहिँ अन्तिम आदम भनिएको छ। र पहिलो आदमले हामीलाई अन्न आज्ञाकारिताको सन्तानहरू बनाएर जानुभयो, तर अन्तिम आदम मसीह येशूले चाहिँ हामीलाई आज्ञाकारिताको सन्तान बनाउनुभयो भनिकन बाइबलमा यो स्पष्ट गरेको छ। फिलिप्पीको पुस्तक 2 अध्यायको 8 पदलाई तपाईँले पढ्नु भएको खण्डमा, मसीह येशू क्रुसको मृत्युसम्म नै पिताको आज्ञाकारी हुनुभयो भनेर चाहिँ त्यहाँ लेखिएको छ। र सुरुको आदमले हामीलाई अनआज्ञाकारिताको सन्तानमा छोड्नुभयो, जो अहिले संसारको हालत यो भएको छ, तर अन्तिम आदम मसीह येशूले चाहिँ अब परमेश्वरको राज्य ल्याउनको लागि उहाँले हामीलाई आज्ञाकारिताको सन्तान बनाएर हामीलाई छोडेर उहाँले जानुभएको छ। र जब हामी आज्ञाकारिताको सन्तान भएर जिउँदछौँ र उहाँको वचन अनुसार हामी धरतीमा जिउँदछौँ, आँखाको अभिलाषबाट बचेर, शरीरको अभिलाषाबाट बचेर र जीवनको सेकीबाट बचेर, त्यो परीक्षाहरूलाई हामीले विजय गरेर, कारण प्रभु येशूले हाम्रो लागि त्यो परीक्षामा विजय भइसक्नु भएको छ। यो अवस्थामा हामीले ख्रीष्ट येशूलाई विश्वास गरेपछि अनन्त जीवनको प्राप्तिको साथसाथै हामी प्रभु येशूमा हामीले जो आज्ञाकारिताको सन्तानमा जिएको कारणले गर्दाखेरि हामीले चाहिँ परमेश्वरको राज्य धरतीमा ल्याउँदछौँ, त्यो शान्तिको राज्य, त्यो असल राज्य जो सबैले त्यही चाहिराख्नु भएको छ, र त्यो प्रकारको परमेश्वरको धार्मिकताको राज्य आउँदछ, र त्यही राज्य चाहिँ सबले नै इच्छा गरिराख्नु भएको, त्यो चाहिँ आज्ञाकारिताबाट मात्रै आउन सक्छ भनिकन बाइबलले यो स्पष्ट गरेको छ। र यति भन्दै म टेक ढाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह कि। आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01-514-9230 कल गर्न सक्नुहुनेछ। तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 97-66-89-41-88 97-66-89-41-88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ। नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।